सुदूरपश्चिम सरकारले करारमा राखेका कर्मचारीको जागिर जोगाउन लोकसेवा आयोगको विज्ञापन खोल्न आनाकानी गरेको आरोप लागेको छ। सुदूरपश्चिम बाहेक अरू प्रदेशले चार पटकसम्म लोकसेवा आयोगको विज्ञापन गरेर प्रदेश सरकार र स्थानीय तहका लागि कर्मचारी नियुक्त गरेका छन्। तर सुदूरपश्चिम प्रदेशमा भने प्रदेश लोकसेवा आयोगले विज्ञापन नगर्दा समय र पैसा खेर गइरहेको, सार्वजनिक सेवामा प्रवेश गर्न चाहेका युवाहरूले गुनासो गरेका छन्। लोकसेवाको तयारीमा रहेका युवाहरूले प्रदेश र स्थानीय तहका रिक्त पदमा छिटो विज्ञापन गरिनुपर्ने माग गर्न थालेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारका सात मन्त्रालय र मातहतका विभाग र कार्यालयका लागि 2,685 स्थायी दरबन्दी स्वीकृति गरिएको छ। यसै गरी 430 अस्थायी दरबन्दी सिर्जना गरिएको छ। स्थायी र अस्थायी दरबन्दी मिलाएर प्रदेशमा 3,115 दरबन्दी कायम गरिएको छ। तर प्रदेश सरकार मातहत काम गर्न 1,480 कर्मचारी मात्रै स्थायी दरबन्दीमा कार्यरत छन्। रिक्त रहेका दरबन्दीमा प्रदेश सरकारले 639 करारमा भर्ना गरेको छ भने 982 दरबन्दी अझै खाली छन्। तर प्रदेश सरकार भने लोकसेवा खोलेर कर्मचारी नियुक्त गर्न उदासीन छ। करारमा राखिएका निकटका व्यक्तिको जागिर खोसिने चिन्ताले प्रदेश सरकारले लोकसेवा खोल्न नचाहेको गुनासो गर्छन् लोकसेवाको तयारीमा रहेका युवा लीलाधर भट्ट। लोकसेवाबाट म सरकारी जागिर खान्छु भने पनि लोकसेवा खुलेन, अहिलेसम्म लोकसेवा कहिले खुल्ने के खुल्ने के थाहै छैन। हाम्रो सुदूरपश्चिम सरकारले खोइ किन हो करारमा राख्न खोज्छ? प्रदेश सरकारलाई यही भन्छु कि हामीले करारबाट दिनु भएन, लोकसेवाबाट जितेर आओस्, राम्रो दक्ष आओस् र लोकसेवा टाइम टाइममा खोलिदिनु पर्यो। टाइम टाइममा लोकसेवा खुल्छ भने विद्यार्थीलाई पनि पढ्ने चासो, लोकसेवाको तयारी गर्ने चासो हुन्छ होइन? यति खुल्दै खुल्दैन अनि लोकसेवा तयारी गरे पनि केही काम छैन भनेर फेरि अभारो भएर घुम्न बाहेक अरू केही पनि छैन क्या। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धानगढी। फोन नम्बर 091-524-555। सुदूरपश्चिम बाहेक अरू प्रदेशले चार पटकसम्म लोकसेवा आयोगको विज्ञापन गरेर प्रदेश सरकार र स्थानीय तहका लागि कर्मचारी नियुक्त गरेका छन्। तर सुदूरपश्चिम प्रदेश सरकारले भने विज्ञापन खोल्न आयोगलाई असहयोग गर्दै आएको छ। प्रदेश सरकारले मन्त्रालय, मातहतका निकाय र स्थानीय तहमा पनि आफू निकटका व्यक्तिलाई भर्ना गरेको हुँदा विज्ञापन खोल्न अटेरी गरिएको आरोप लागेको हो। धनगढीमा बसेर लोकसेवाको तयारी गर्दै आएकी गङ्गोत्री जोशी। वर्षौंदेखि तयारी गर्दै आएका छन्, अब हाम्रो लोकसेवा खुलेपछि हामी पनि केही गर्थे कि भन्ने तयारी गर्दै आइरहेका छन्। अब यो प्रदेश सरकारले अलि अब विद्यार्थीतिर ध्यान केन्द्रित गरेर खोलिदिनु पर्यो। अहिले अब अरू प्रदेशहरूमा 3-4 पटक खोलिसक्यो, हाम्रो प्रदेशमा किन खुलिरहेको छैन त? आफ्नो तरिकाले तयारी गरिरहेछन्। अहिलेसम्म अब करारमा लगभग 500-600 जति करारमा छन्, 1,000 दर्गन्दी जति रिक्त छन् भनेपछि अब खोलिदिनु पर्यो। कतिपय युवाको भने लोकसेवा नखुल्दा सरकारी जागिर खाने सपना चकनाचुर हुन थालेको छ। 30 कटेर लोकसेवाको तयारीमा रहेका युवाहरूमा यस्तो चिन्ता बढेको हो। लोकसेवाकै तयारी गरिरहेका युवा बसन्त जोशी। सबै ठाउँमा खोलिरहेछ, आवश्यकता नभए भनेपछि एउटा कुरा हो, यहाँ आवश्यकता धेरै चाहिएको छ तर कानमा तेल हालेर बसिरहेछन् होइन, लोकसेवा खोलिरहेको छैनन्। म जस्तै लाखौं मान्छेहरू लोकसेवाको अनुहार हेरेर होइन लोकसेवाको तयारी गरौँ भनेर चाहिँ अहिले पढिराखेका छन्। अब अहिले मान्छे कतिखेर तत्पर तयार रहन्छन्, त्यति बेला नखोलिदिएपछि कति मान्छेहरूको सपना चकनाचुर हुन्छ। 3-4 वर्षदेखि लोकसेवाको तयारीमा रहेको तर अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा लोकसेवा नखुल्दा अन्यलमा परेको गुनासो युवाहरूको छ। सुदूरपश्चिममा भने भनसुन्दर राजनीतिक पहुँचका आधारमा करारमा जागिर पाएका व्यक्तिको लागि प्रदेश सरकारले लोकसेवा खोल्न नचाहेको आरोप पुष्पा विष्टको छ। सुदूरपश्चिममा 2-3 वर्ष भयो यहाँ लोकसेवा खुलेको छैन, हामीहरू पनि अब हाम्रो पनि ठिक समय अवधि हुन्छ, अब लोकसेवाको त्यो दिनलाई पनि अब सुदूरपश्चिममा खुलेकै छैन, हामी विद्यार्थीहरू अन्यलमा परेका छौँ। प्रदेश लोकसेवा आयोगले विज्ञापन खोल्न स्थानीय तह र प्रदेश सरकारलाई दरबन्दी विवरण माग गरेको थियो। ढिलो गरी दरबन्दी विवरण बुझाएका दुवै तहका सरकारले आयोग मार्फत विज्ञापन खोल्न भने इच्छा देखाएका छैनन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।